श्रोता, आज हामी नेवारी रेसिपी अन्तर्गत एउटा विशेष प्रकारको भिडियो बनाउन लागेका छौँ। यो भिडियो हेरिसकेपछि म नेवार हुनुमा मलाई धेरै गर्व छ भन्ने भित्री मनदेखि नै महसुस हुनेछ। सर्वप्रथम यी भिडियो क्लिप्सहरू नि हेरौँ। हेरौँ त अब। मैले यो भिडियो क्लिप्सहरू देखाएर के भन्न खोजेको भने नेवारहरू आफ्नो परम्परा र धर्म संस्कृतिमा पनि एकदमै धनी छ। यसका अलावा परिकारहरू पकाउनमा पनि एकदमै माहिर छ भन्ने कुरा यो भिडियोबाट मैले प्रमाणित गर्न खोजिएको छु। ल हेर्नुस् त, मैले यहाँ 3-4 चोला राँगाको मासु ल्याएको छु। यसबाट कतिसम्म परिकार बनाउन सकिन्छ भन्ने कुरा देखाउन खोजिएको छु। यो पहिलो झोलालाई खोलेर हेरौँ। ल हेर्नुस् त, यसमा छाला र फलमासु पठाएको छ। यसबाट के बनाउन सकिन्छ भन्दाखेरि सर्वप्रथम नेपाल नेवारको एकदम लोकप्रिय छोइला बनाउन सक्छौँ। त्यसपछि जना पनि यसैबाट बनाउन मिल्छ भन्ने, छाला फ्राई पनि यसैबाट बनाउन मिल्छ। साथै यसैको फलमासुबाट सेकुवा पनि बन्छ। अर्को झोलामा के छ हेरौँ त। यसमा गिटी र तिस पठाएको छ। गिटी र तिस फ्राई पनि एकदम मिठो हुन्छ। त्यस्तै गरेर यस झोलामा ठुलो मासु अर्थात् कचिला बनाउने मासु पठाएको छ। त्यस्तै गरेर यसैबाट लागो लापी भन्ने परिकार बन्छ, जुन परिकार पहिला नेवारमा एकदमै प्रख्यात थियो। साथै यसबाट मोमो पनि बन्छ। मोमो नेवारको परिकार नभए पनि आजभोलि धेरै नै फेमस परिकार हो। अर्को झोलामा फुटन पठाएको छ, अर्थात् शरीरको भित्री अङ्ग। यसमा हामीले यो सयपत्रीबाट सफुमेचा बनाउँछौँ भने सानो आन्द्राबाट चोरी आन्द्रा ससेज बनाउन सकिन्छ। साथै यस ठुलो फुरीबाट खागो बनाउने चलन छ। यसका अलावा हामी चोही 1 बोतल पनि ल्याएका छौँ। अर्को झोला पुरा पल्टाएको छैन। यसमा टाउको मासु जिब्रोसहित पठाएको छ। जिब्रो फ्राई पनि धेरै मिठो हुन्छ। साथै नेवारले टाउको मासु पकाउँदाखेरि ठुलो चोक्टाहरू समेत राख्ने गरिन्छ। यस्तै गरेर नेवार समुदायमा तकोला अथवा ठुलो चोक्टा मासु प्रचलनमा छ। यसमा नल्लु छेङ्गु अथवा छाला र फलमासु, भाङ्रा अथवा ठुलो फुरी र नल्लु, फलमासु र सेला, कलेजो आदिको ठुलो चोक्टा बनाउने गरिन्छ। अहिलेलाई मैले यति नै सम्झेको छु। यसमा केही छुटेको र तपाईँलाई थाहा भएको भए कमेन्ट बक्समा राख्न नभुल्नुहोला। मलाई लाग्छ तपाईँहरूमध्ये कतिलाई यसमा नाम नसुनेको परिकार पनि हुन सक्छ। त्यसैले यसको सरसठी परिचयको लागि पनि मैले कोसिस गरेको छु। सर्वप्रथम छोइलाको बारेमा कुरा गरौँ। आजभोलि यो छोइला अरू समुदायले पनि पकाउन थालिएको छ। पहिला पहिला नेवारहरूले छोइला परालमा मात्रै पोलेर बनाउने गरिन्थ्यो। आजभोलि समयको अभाव र परालको अभाव सँगसँगै सजिलोको लागि कराईमा फुटेर पनि छोइला पकाउने गरेको पाइन्छ। यो दुवै तरिकाबाट छोइला बनाउने विधि मैले प्रस्तुत गरिसकेको छु, हेर्न नभुल्नुहोला। अब जाउँ जना। जना भनेको काँचो छाला हो, अर्थात् यो काँचै पस्किने परिकार हो। यो जना बनाउँदाखेरि राँगाको मेरुदण्डको बीचको छाला र फलमासुको भाग लिँदाखेरि अत्यन्तै मिठो हुन्छ। अब जाउँ छाला फ्राई। छाला फ्राई भनेको छालालाई सुकाएर तेलमा तार्ने परिकार हो। यो खाँदाखेरि कुमकुम हुन्छ र धेरै मिठो पनि हुन्छ।
नेवारहरूले सेकुवा बनाउँदाखेरि आगोमा सेकेर होइन कि धेरै जसोले तेलमै फ्राई गरेर बनाउने चलन छ। अब जाउँ गिटी फ्राई तर्फ। गिटीलाई अलग्गै फ्राई गर्दा मात्रै यसको वास्तविक स्वाद आउँछ। नेवार समुदायमा मात्रै गिटीलाई यसरी अलग्गै फ्राई गरेको पाइन्छ। अब जाउँ टिसा फ्राई। टिसा फ्राई नेवार समुदाय बाहेक अरूमा खासै प्रयोग भएको देखिँदैन। यो परिकार अत्यन्तै मिठो परिकार हो। यो राँगाको मेरुदण्डभित्र हुन्छ। अब जाउँ काचिलातर्फ। काचिलाले कसैले चुन्ला पनि भन्ने गरिन्छ, साथै कसैले कचिला पनि भन्ने गरेको पाइन्छ। यो काँचै पस्किने परिकार हो, तर आजभोलि यसलाई फ्राई गरेर खाने चलन चलेको छ। अब जाउँ लागो लाफी। लागो लाफी पहिला धेरै प्रचलनमा थियो, तर आजभोलि यो परिकार बनाउन छोड्दै गएको देखिन्छ। लागो भनेको मिटबल हो, लापी भनेको खास पिज्जा जस्तै हुन्छ। यो परिकार पनि कचिलाबाटै तयार गरिन्छ। मोमो बारे त बखान गर्नै पर्दैन होला, तर मैले नेवारी किचन अन्तर्गत मोमोलाई प्रेस कुकरमा बनाउने तरिका पस्किसकेको छु, हेर्न नभुल्नुहोला। फुटन अर्थात् शरीरका भित्री अङ्गहरूको परिकार। यो नेवार समुदायमा भोजको बेला नभई नहुने परिकार हो। सपु मेचा। यो सपु मेचा राँगाको सयपत्रीमा बोन मेरो छिराएर बनाउने एक परिकार हो। हालसम्म यो नेवारले बाहेक अरूले बनाएको पाइँदैन। चोही आन्द्रा ससेस। यो परिकार नेवार समुदायमा बाहेक अरूले पकाएको देखिएकै छैन। यो परिकार सानो आन्द्रामा चोही अर्थात् सेतो रक्ती भरेर बनाउने एक रमाइलो र मिठो परिकार हो। खागो। खागो पनि नेवारको यस विशेष परिकार हो। यो ठुलो फुरीबाट तयार पारिन्छ। यसमा रौँ नभएको र दोब्रिएको भाग सबैभन्दा राम्रो हुन्छ। चोही भनेको सेतो रक्ती हो। यो रक्ती सेतो हुने भएकोले अरू अचम्मित हुन्छन्, अर्थात् नेवारहरूको यो पनि विशेष परिकार हो। नेवारहरूले राँगाको टाउको बनाउँदाखेरि ठुलो चोक्टा पनि बनाउने गरिन्छ। राँगाको कान, आँखा, ब्रुस र नाक आदिलाई ठुलो चोक्टा बनाउने गरिन्छ। राँगाको जिब्रोलाई अलग्गै पकाउने पनि गरिन्छ, जुन फ्राई गर्दाखेरि त्यसको विशेष स्वाद पनि आउँछ। टकोला। नेवारहरूले टकोला बनाउँदाखेरि छाला र फलमासुको साथै ठुलो फुरीको र फलमासुको मात्रै अनि कलेजोको पनि बनाउने गरिन्छ। यो परिकार नेवारहरूले विशेष अवसरमा बनाउने गरिन्छ।
जस्तै कि यो मरिपुर्णी र भाइटिकामा यसको परिकार पस्किने कार्यक्रम नै हुन्छ। यसलाई विवाहको सगुन अर्थात् पुछेगु भन्ने चलन छ। तपाईहरू मध्ये कसैले त यो मान्छे हावा गफ गर्दो रहेछ भन्ने होला। यसको प्रमाणको लागि आज हामी एउटा न्युवारको पसलमा जाँदैछौँ। हामी अनिल न्युवारी खाजा घरमा आइपुगेका छौँ। यहाँको मेन्यु बोर्ड एकचोटि निहालौँ। चाउमिन, मोमो, माछा, खाजा सेट, यो न्युवारी खाजा सेट हो। छोइला आजभोलि अरूको पसलमा पनि पाउन थालेको छ। सेकुवा धेरै जसो पसलमा पाउन सकिन्छ। कचिला, चोही यो न्युवारको पसलमा बाहेक अरू पसलमा पाउन मुस्किलै होला। त्यस्तै गरेर जना छ, त्यस्तै गरेर छाला फ्राई आदि परिकार न्युवारहरूको पसल बाहेक अरूमा पाउन धेरै नै मुस्किल होला। आज यो पसलमा के परिकार तयार भएको छ त्यो पनि हेरौँ न त। छोइला, कचिला, जला, नेफुटिस, जिब्रो र सफु मेचा, चोही, सेकुवा फ्राई गर्न तयारी अवस्थाको मासु, तक्खा अथवा यसलाई ख्वाला पनि भन्ने गरिन्छ, मिक्वा अर्थात् मेथी तरकारी, आलु तामा, मुलाको अचार, चना, चिकन रोस्ट, पकाएको मासु अथवा चौलवाला मासु, चिकन करी, ससेस, भिजाइराखेको केराउ, फुटिराखेको पटमास, खागो र सन्या ख्वा आदि छन्। मैले यस भिडियोमा अरू धेरै कुरा समावेश गर्ने जमर्को गरेका थिए, तर भिडियो लामो भएकोले यतिमा मात्रै सीमित राखे। तर कसैलाई मेरो यो प्रस्तुति देखेर रिस पनि उठ्या होला। म नेवार भएको नाताले मैले मनको कुरा मात्रै फकेको हो। नेपालमा यस्तै अरू समुदायले पनि परिकार बनाउँछ भन्ने प्लिज कमेन्ट गर्न नभुल्नु होला। तपाईहरुलाई लागेको होला कि नेवारहरू मासुको परिकार बनाउनमा मात्रै माहिर छन्। त्यो कुरा होइन। नेवारहरूले अन्य धेरै तरकारीहरू पनि पस्किने गर्छन्, जस्तै कि मिक्वा, आलु तामा, पंक्वा, बुलुचा, योमारी, चटामारी, बारा आदि छन्। अरू धेरै परिकारहरू नेवार समुदायमा मात्रै बनाउने गरिन्छ। मैले सबै भन्न सकिनँ। तपाईहरुले जानेको र देखेको केही परिकारहरूको नाम थाहा भए प्लिज कमेन्टमा लेख्न नभुल्नुहोला। यी परिकार देखाउने मात्रै हो कि बनाउने तरिका पनि सिकाउने हो भनेर गुनासो पोखेको पनि भेटे। मेरो युट्युबमा यस्तै एउटा च्यानल छ जसको नाम हो न्युवारी रेसिपी। तपाईहरुले माया गरेर सब्स्क्राइब पनि गरिदिनु होला। त्यसमा मैले 1 नम्बरदेखि 7 नम्बरसम्म अर्थात् छोइला, चोही, फुत्तन, चोही आन्द्रा, ससेज, सन्या ख्वा, फोक्सो फ्राई, सफु मिचा आदि प्रस्तुत गरिसकेको छु। अब 8 देखि 17 नम्बरसम्म तपाईहरुले जुन पहिला भन्नुहुन्छ त्यो भिडियो तयार पारी म प्रस्तुत गर्नेछु। बाचा गर्छु कि यही जेठ 5 गतेदेखि प्रत्येक बेलुकी 8 बजेदेखि 9 बजे भित्र एउटा गरी पोस्ट गर्दै जानेछु। कचिला, टिसो फ्राई, गिडी फ्राई, ठुलो चोक्टा सहित टाउको मासु, जिब्रो फ्राई, खागो, जलना, मिक्वा, आलुटामा, ठोवा, छ्याङ जुन रेसिपी भन्नुहुन्छ त्यो मैले पहिला पोस्ट गर्न कोसिस गर्नेछु र प्रत्येक दिन एउटा पोस्ट गर्ने मेरो बाचा भयो। जुन रेसिपीलाई तपाईहरुले पहिला उन्याउनुहुन्छ त्यही नै पहिला पोस्ट गर्नेछु। आजलाई यति नै। झर्को नबानी पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद।